शुभ सालोम भनेको के हो भन्ने कुरा शान्ति तपाईँलाई यो हिब्रू भाषा हो। हामीहरूको नेपालमा यहुदी कल्चर 80% छ। मैले त्यसको रिसर्च गरेको हो। म युरोपमा छु तर पनि मेरो माया नेपालप्रति ठुलो छ। त्यसै कारण त्यसै महासरले यहाँ बोलाउनु भयो। अनि हाम्रा युरोपका सबै क्रिस्चियन जनहरूले विभिन्न मुलुकमा चर्चहरू भइरहेका छन्। नेपाली चर्चहरू पछि अन्तर्राष्ट्रिय चर्च भन्नुको एउटा शिक्षक पनि हो। त्यो नाताले पनि सबैजनालाई यो 2019 पुनरुत्थान महोत्सवमा सबैलाई शुभकामना अनि आशिष दिँदछु। म मेरो व्यक्तिबाट पनि अनि मेरो परिवारबाट पनि अनि मेरो मण्डलीहरूबाट पनि परमेश्वर तपाईँलाई धेरै धेरै आशिष दिउन् र दिनुहुनेछ। नापि नेपाल चाहिँ एउटा शान्ति क्षेत्र घोषित गरिएको देश हो। हाम्रो यीशुले धर्म सिर्जना गर्न आउनु भएन, उहाँले मानवलाई प्रेम गर्न आउनुभयो, उहाँले हामीलाई शान्ति सिकाउनुभयो। युरोपमा धेरै वर्ष पहिला प्राकृतिकका पूजा गर्ने मान्छेहरू पनि थिए, अहिले त्यहाँ पनि धेरै धेरै खेचीहरू छन्। त्यसै कारणले हामी जहाँ बस्छौँ शान्तिको घोषणा गर्छौँ, हामी झगडा गर्दैनौँ। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ र दिनु भइरहेको छ। हामी धेरै धेरै खुसी छौँ र त्यस महाशयले मलाई बोलाइदिनु भयो। धेरै धेरै धन्यवाद। मेरा प्रिय जनहरूलाई जय श्री।